नमस्कार। कार्यक्रम समाज संवादबाट म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुरा गर्नेछौँ। आज हामी विशेष गरी नेकपा भित्र देखेको आन्तरिक द्वन्द्व, यसले समग्र राजनीतिमा पार्न सक्ने प्रभाव अनि अहिले फेरि सडकमा देखिँदै गरेका केही आन्दोलनहरू र त्यसले बोकेका एजेन्डाहरू, यी समग्र विषयले हाम्रो राजनीतिलाई कतातिर डोर्याउन सक्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। आज मसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब यहाँलाई। हजुर डाक्टर साहब, अब यो पछिल्लो समय अब हामी सरकारको काम कारबाही र यसप्रति नागरिकहरूको सन्तुष्टि असन्तुष्टि र अब नागरिकहरूको आफ्नै किसिमको जुन विश्लेषणहरू सुरु हुनु थालेको छ, यसलाई समग्र रूपमा हेर्दाखेरि उत्साहजनक देखिन्छ कि अहिलेको सरकारको गतिविधिलाई हामीले कसरी मूल्याङ्कन गर्ने होला? अब सरकारको प्रक्रिया त मैले लेख्दा आलोचनै छ। त्यो सरकारको आलोचनात्मक एउटा स्वरूपलाई अब कसरी बुझ्ने, व्याख्या गर्ने भन्नेमा स्वभावतः समाजका सबै अङ्ग र पक्षहरूको अब हामीले हेरौँ न, सरकार भनेपछि मान्छेले, नागरिकले या हामी जस्ता सामान्य मान्छेले सोच्ने र सरकारबाट अपेक्षा गर्ने भनेको विकास, सुशासन, यी विषयहरू हुन्। यसमा चाहिँ सरकार कहाँनिर छ? जस्तै हाम्रो अपेक्षा ठुलो होला, सरकारले प्रयास गरिरहेको होला, या सरकारले हामीले एकातर्फबाट सपोर्ट गरिरहेको होला, सरकारले त्योतिर बाटोमा हिँड्ने प्रयास नगरेको होला। कहाँनिर छ सरकार यो विषयबाट हेर्दाखेरि? चाहिँ सरकार चाहिँ आफूभित्रै रुमल्लिरहेको र आफूमै हराइरहेको भन्ने कुरा त अब गएको 9 महिनादेखि नै उनीहरू आफ्नो पार्टीको गृहकलममा छन्। अब उनीहरूलाई त घर झगडामा रुमल्लिन र सरकारको अस्थिरताको जड बनाउने जनादेश त होइन। उनीहरूलाई त सुविधाको बहुमत हामीलाई दियो, किनभने अस्थिरताले गर्दा नै तपाईँले भनेको विकास, सुशासन इत्यादि गर्न नसकेको। त्यसकारण हामीलाई चाहिँ त्यो गर्नको लागि सुविधाको बहुमत दियो भने हुन्छ भनेर हामीले भोट खन्याइदियौँ। तर उनीहरू डे 1 देखि यो जुन 9 महिनाभित्र जे गरिराखेका छन्, किनभने संविधानमा त 2 वर्ष नपुग्दै अविश्वासको प्रस्ताव र यस्ता खालका गतिविधि गर्न नपाइने व्यवस्था छ। बाध्यात्मक अवस्थामा उनीहरूले मौनता सार्नु अर्कै कुरा, तर उनीहरू त त्यहाँदेखि नै कसरी यो सरकारसँग जुझ्ने, भिड्ने र आफू त्यो ठाउँमा जाने भन्ने फेरि प्रतिपक्षको फेरि होइन। त्यो तपाईँले भनेको नागरिक आम सर्वसाधारणको पनि कुरा होइन, त्यो आफ्नै पार्टीभित्र आफ्नै गृहकलम जुन चाहिँ पुरानो प्रवृत्ति हो र त्यसको विरुद्धमा हामीले 2/3 दिएको। त्यसकारण उनीहरू यो 2/3 विरुद्धमा, जनादेशको विरुद्धमा, मतादेशको विरुद्धमा त जनअपेक्षाको पनि विरुद्धमा, सँगसँगै आफ्नै पार्टीको पनि भाग्य भविष्यको विरुद्धमा। यो आन्तरिक घरको मामिलामा धेरै चासो नगर्नु भन्छ, तर अब यो नेकपामा देखिएको आन्तरिक झगडा चाहिँ घरभित्रको मात्रै भएन। त्यो चाहिँ अब 2वटा अध्यक्षहरूको जुन एउटा राजनीतिक प्रतिवेदनको नाममा जुन किसिमको निबन्ध प्रतियोगिता चलेको छ, त्यो निबन्ध प्रतियोगितामा हेर्ने हो भने दुवैजना मुलुकको प्रधानमन्त्री, एकजना अहिले कार्यकारीको रूपमा काम गरिराख्नु भएको, अर्को पूर्व प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको मान्छे, उहाँहरूको एक अर्कालाई जुन किसिमको आक्षेप लगाइएको छ या त्यो प्रतिवेदनमा लेखिएको छ, लिपिबद्ध भएको विषयहरू चाहिँ दुवैजना यो मुलुकको कुनै न कुनै एङ्गलबाट, अब यो शब्द अलिक भारी हुन्छ होला, गद्दार जस्तो देखिन्छ भनेपछि उहाँहरूले यदि भोलि मिल्यो भने, नेकपा मिल्यो भने नैतिक प्रश्न उहाँहरूमा रहन्छ कि रहँदैन, त्यसको खोजी राज्यले भोलि गर्नुपर्छ कि पर्दैन होला? कसरी हेर्ने यसलाई? अब गर्नु पर्थ्यो, गर्ने होला, तर तपाईँले यो 2टाको कुरा त गरिहाल्नुभयो। तिनीहरू एउटै पार्टीका भए। राज्यको विकल्प भनेको प्रमुख प्रतिपक्ष हो, त्यो योभन्दा तपाईँले भनेको भाषामा गद्दार छ भने त गद्दारको ग्याङ भन्छ त। भनेपछि अर्कोबाट त हामीले झन् त्यो कुरै नगरौँ भन्ने भयो। विकल्पमा कि तपाईँले मलाई बनाउनु पर्यो, प्रधानमन्त्री इमरान खान बनाउनु पर्यो मलाई भन्नाले, जसले चाहिँ यो गद्दारीलाई लामो समयदेखि आएको छ, सिंहावलोकन गरिआएको छ र खबरदारी के गराइआएको छ भने यिनीहरूबाट केही पनि हुँदैन है भाइ। हो
यिनीहरू चाहिँ खालि यो ट्रेडमार्कमा एउटाले कम्युनिजमको ट्रेडमार्कमा अर्कोले डेमोक्रेसीको ट्रेडमार्कमा यो गद्दारी गर्ने एउटा वैधताको बाटो मात्रै लिएको। जस्तो तपाईँले जुन निबन्ध प्रतियोगिता 2टा भन्नुभयो, त्यो 2टा निबन्ध प्रतियोगिताभित्र छिर्नुभयो भने गद्दारीका यति ठुला श्रृङ्खलाहरू त्यहाँभित्र छन्, तपाईँ कल्पनै गर्न सक्नु। त्यो देखिएको पात्र मात्रै होइनन्, बाँकी ती नै पर्याप्त भयो नि। जस्तो अब तिमी यति तल आयो, छोरीलाई कसरी जबरजस्ती गरेर चुनाव जितायो भन्दै छ प्रधानमन्त्रीले, बालवाला प्रधानमन्त्रीले भनेको कुरा त आधिकारिक हो नि त। अनि तिमी कति भ्रष्ट हौ, तिमी चाहिँ दलालहरूलाई संरक्षण गरेर हिँड्छौ, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई अर्को कार्यकारी अध्यक्षले भनिरहेको स्थिति छ। त अरू केही कुरा हामीले खोज्नै पर्दैन नि। अब यो के चिज हो र यो कतिको डेमोक्रेसीमा सुहाउने कुरा हो? यसको उत्तर उहाँहरूले आज दिनु होला नदिनु होला आफ्नो कुरो, समयले भोलि खोज्छ कि खोज्दैन होला। अब एउटा संस्कृतमा उक्ति छ, एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। मान्छेको इज्जत चाहिँ 4 अमल कपडाले ढाकिएको हुन्छ। तपाईँले त्यो 4 अमल कपडा फालेर दिगम्बरबाट हिँड्नुभयो भने देख्ने मानिसहरू चाहिँ फेरि मुटु बटार्नुपर्ने हुन्छ। यिनीहरू दिगम्बर हुन्, यिनीहरू लाज पनि लाग्दैन, घिन पनि लाग्दैन। अब जनताले न्याय गर्ने हो। लोकतन्त्रमा चाहिँ यस्तो प्रवृत्तिलाई दण्डित गर्ने भनेको जनार्दन चाहिँ जनता हुन्छ। अब हाम्रो देशको जनता चाहिँ फेरि ऊ रैतीबाट जनता मात्रै भएको छ, नागरिक भएको छैन। जनता पनि भइसकेको होइन होला। जनता भन्दा पनि कार्यकर्ता क्याडर्स भएपछि, कार्यकर्ता भएपछि कार्यकर्ताले त जनताको भूमिका निभाउँदैन, आफ्नो पक्षको कुरा गर्छ होला। मुलुकमा चाहिँ हामीले 30% नागरिक, स्वतन्त्र नागरिक भेट्छौँ डाक्टर साहब। होइन, अब जनता भन्नाले कार्यकर्ता भनेको ती 8 लाख भए, 8 लाख चाहिँ कार्यकर्ता भए यिनीहरूका, होइन? बाँकी त जनतै हुन् नि त। यी 8 लाखले उनीहरूलाई प्रदूषित गरेर कसैले चाहिँ खोया बिर्के खुवाएर, कसैले भैँसीको मासु खुवाएर, कसैले खसीको मासु खुवाएर, अनि तिनै 8 लाखले यिनीहरूलाई उद्वेलित गराएर अनि यहाँ लगेर थुपार दिन्छन्। अब उनीहरू नागरिक भए किन म तेरो रक्सी खाएर तँलाई मैले भोट हाल्ने, तेरो रक्सी मलाई चाहिएन, म आफ्नो अधिकार प्रयोग गर्छु। नागरिकले त्यो भन्न सक्छ। अब जनताले त्यो भन्न सक्दैन। रैतीलाई त यहाँ हाल भनेर पुलिसले भनिदियो भने सिद्धिहाल्यो, ती गरेर हाल्छ उसले। अब जनताले सम्म अलि के मैले हाल्छु हाल्न त, तर मलाई के दिन्छस् भन्छ। ल तँलाई 2 बोतल रक्सी भयो, एउटा बाख्राको पाठो तँलाई बिउ दिएँ। मेरो दाइ चाहिँ चुनावमा लडिरहनु हुन्थ्यो पञ्चायतकालमा, अनि एउटा गाउँको भला आदमी थियो, निर्णायक भोट उसको हातमा हुन्थ्यो। अनि उसले चाहिँ के दिएको छ प्रधानले भन्ने कुरा गर्थे अरे गाउँमा, मलाई एउटा पाठो दिएछ, बिउ दिन्छु भनेको छ प्रधानले भन्थ्यो अरे। क्या त्यो बिउ के को बिउ हो? बिउ त चाहिँ गोरुको पनि हुने भयो, भैँसीको पनि हुने भयो, बाख्राको पनि हुने भयो, सुँगुरको, पाठाको सबै बिउ हुन्छ। बिउ भनेको चाहिँ धानको बिउ भनेको होइन, उसले त्यो बिउ भनेको रहेछ। त त्यो एउटा बिउका आधारमा उसले 200 भोट त्यहाँ हकढक गर्थ्यो। यिनीहरू रैती थिए, किन यो राजतन्त्रको बेला थियो। 62को आन्दोलनपछि हामी चाहिँ लोकतान्त्रिक व्यवस्थामा आयौँ, राजा छैन, अब हामी जनता भयौँ, तर हामी नागरिक भएको। यो राजाको कुरा गर्दाखेरि नि डाक्टर साहब, जस्तै एकातिर सडकमा यी कुराहरू पनि उठ्न थाले होइन, राज संस्थाको पुनर्स्थापना, हिन्दू राज्यको चाहिँ नि अब व्यवस्थापनका कुराहरूदेखि यी कुराहरू सडकमा अलिक उठ्न थाले। केही दिन अगाडि यसको बारेमा चाहिँ अब प्रदर्शन पनि भयो। अब एकातिर मुलुकको नेतृत्व गरिरहेको पार्टी सरकार र त्यो सरकारको पार्टीभित्र यत्रो द्वन्द्व चलिराख्नु, प्रतिपक्ष यहाँले भन्नुभएको जस्तो छ कि छैन भनेर खोज्नुपर्ने स्थिति भएको बेलामा सडकमा जुन किसिमले आवाजहरू उठिरहेको छ, यसले अब मुलुकको व्यवस्था परिवर्तनतिर सङ्केत गर्छ कि यो सामान्य असन्तुष्टिहरू मात्रै देखा परेको हो? अब यो त लोकतन्त्रमा त सामान्य असन्तुष्टि नै मान्नुपर्ने हुन्छ। तर लोकतन्त्रले एउटा सुविधा के दिन्छ भने त्यसमा शक्ति विन्यास र शक्ति निर्माणको गुन्जाइस पनि रहन्छ। अब तानाशाहीमा चाहिँ त्यो हुँदैन। उत्पन्न भएका प्रतिक्रियाहरूलाई दमन गरेर सिद्ध्याइन्छ, त्यहाँ चाहिँ त्यो कुराको गुन्जाइस हुँदैन। तर लोकतन्त्रमा त जनमतहरू अदला बदली त भइरहन्छ। यो बदलिने 12 वर्षमा खोला फर्किन्छ, 12 वर्ष त कटि नै सक्यो। यो खोला कतै आफ्नो बाटो परिवर्तन गर्नेतिरको यो चाहिँ त्यो समयको कहरहरू हामीले काटिरहेका छौँ
भनेर हेर्ने कि कसरी हेर्ने डाक्टर साहब यसलाई? अब यसलाई त जसले यो अभियान सञ्चालन गरेको छ उनीहरूको दम कहाँसम्म छ त्यसमा भर पर्छ। किन राजनीतिमा सबै कुरा शक्तिले मात्रै निर्धारण गर्छ। जस्तो माओवादीलाई आतङ्ककारी भनेर दमन गरेर सहरमै आउन नसक्ने गराइदिएका थिए यिनीहरूले होइन। अब तिनै आतङ्ककारी अब अहिले 70 जना सुरक्षा लिएर हिँड्छन्, प्रधानमन्त्री पनि भइसके। राजनीतिमा त शक्ति अदला बदल र प्रतिनिधित्वको हेराफेरी त भइ नै रहन्छ। तर माओवादीले प्रचण्डले जे अहिले वर्चस्व हासिल गरेका छन् त्यो त ठुलो एउटा त्याग र लगानीबाट हासिल गरेको कुरा भयो। अब यिनीहरूले पनि त्याग र बलिदान गर्न सके, आफ्नो वर्चस्व र शक्ति देखाउन सके। अब त्यो देखाउने चाहिँ दुईटा बाटो हुन्छ। अब यहाँ दुईटा यही विषय उठान गर्नेमा दुईवटा पर्सनालिटीहरू या दुईटा चरित्रहरू देखिन्छन्। एउटा राजनीति गरिआएको र त्यही राजनीतिको फेरो समातेर खाइपाइ आएर बसेकाहरू, एउटा अहिले राप्रपा पार्टीको नामबाट काम गरिरहने कमल थापा, पशुपति शमशेर राणाहरू चाहिँ एउटा पक्ष रहे। अब त्यो सँगै अर्को पट्टि चाहिँ नागरिक समाजबाट काम गरिरहेकाहरू जस्तै बालकृष्ण न्यौपाने, डाक्टर सुरेन्द्र भण्डारीहरू जस्तो चाहिँ नि उहाँहरू स्वतन्त्र एउटा नागरिकको हिसाबले उहाँहरूले मुभमेन्ट चलाएर आइराख्नु भएको छ। र उहाँहरूको पुरानो दिन हेर्ने हो भने उहाँहरूले भ्रष्टाचार, सुशासन यी सबै कुराहरूको विषयमा अहिलेको व्यथिति विसङ्गतिको बारेमा कुरा उठाउँदै आएर अन्तिममा 20 गते आइपुग्दा चाहिँ राज संस्था चाहिन्छ भनेर आउनुभयो। कतै उहाँहरू दुईटा जुन अहिले मैले भने पार्टी र उहाँहरू स्वतन्त्र रूपमा गरेको पार्टी चाहिँ उहाँहरूले एक किसिमको समझदारीमा नै सुरुदेखि आन्दोलन सुरु गर्नु भएको थियो कि कसरी बुझ्ने त्यसलाई चाहिँ? समझदारी जस्तो मलाई लाग्दैन, किनभने त्यो विगत र पृष्ठभूमि उहाँहरूको छैन। अब राजनीतिमा त अनेक किसिमका मिलीभगतहरू, गठबन्धनहरू त फेरि हुन्छन्। जस्तो अघि पनि हामीले माओवादीको कुरा गऱ्यौँ। शेरबहादुरले चाहिँ यिनीहरूलाई आतङ्ककारी भनेर प्रचण्डको टाउको लिएर आउनु झोलामा 50 लाखको बिटो लिएर जानु बोरामा भनेका थिए। पछि उनीहरू एक ठाउँमा आइपुगे। त्यो बेला एमाले पनि माओवादीलाई कुटेरी सिद्ध्याउनुपर्छ भन्ने खालको धामी आयोग जिउँदैछ। त्यो धामी आयोग लेख्नेहरू नै अहिले माओवादीसँगै क्याबिनेटमा छन्। त्यस्तो भइरहेको बेला अनि राप्रपा र बालकृष्णहरू एक ठाउँमा आयो भने लोकतन्त्रमा हामीले त्यसलाई सहज रूपमा लिनुपर्छ। मैले गरेको चाहिँ जे पनि ठिक, किनभने यहाँ त जोसँग पनि तपाईँ यिनीहरूकै कुरा गर्नुहुन्छ भने यिनीहरूले नै होइन लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाएको, यिनीहरूले नै होइन सूर्यबहादुरलाई प्रधानमन्त्री बनाएको, बालकृष्णले बनाएको हो र होइन नि। आफूले गर्दा चाहिँ जे पनि ठिक हुने, अर्कोले गर्दा चाहिँ राम्रो पनि गलत हुने भन्ने निष्कर्षमा हामी आयौँ भने त्यसले हामीलाई ठिक ठाउँमा लैजाँदैन। यो अरूले गरिरहेको गतिविधि भयो, वातावरण यसरी निर्माण हुँदैछ। लोकतन्त्रप्रतिको विश्वासहरूमा पनि अलिक मान्छेले कम विश्वास गर्न थाले, राज संस्था पनि चाहिन्छ कि भन्ने आवाज उठ्न थाले। यो दुईटा चिज दुई पक्षले गतिविधि गरिरहेछ। अब हामीले स्वतन्त्र ढङ्गले हेर्ने हो भने अबको विकल्प चाहिँ आवश्यक छ कि छैन, कि यही व्यवस्थाले अबको मुलुकलाई सुधार गरेर नागरिकहरूको जीवन स्तरलाई उकासेर जानु सक्छ? कसरी हेर्नु यसलाई? अब राजनीतिक रूपमा हेर्ने हो भने त म यो प्रणालीको विकल्प त्यति सजिलो देख्दिनँ। किनभने विश्वले अपनाएको पछिल्लो राजनीतिक व्यवस्था भनेको यही नै हो। व्यक्तिगत रूपमा मलाई पनि प्रतिनिधित्व बदल्न पाउनुपर्ने, मनमा लागेको कुरा भन्न पाउनुपर्ने यो मान्छेको नैसर्गिक स्वभाव हो। जस्तो मलाई के मनपर्छ भन्यो भने म चाहिँ अमेरिका जान चाहन्छु कि उत्तर कोरिया जान चाहन्छु भन्यो भने मलाई लाग्छ मूर्खले मात्रै म उत्तर कोरिया जान्छु भन्छ होला। चीन पनि किन जाने भन्ने कुरा छ, किनभने चीनबाट ल्याएको MBBS को डिग्री, रसियाबाट ल्याएको, बेलोरुसबाट ल्याएको MBBS को डिग्रीले मेडिकल काउन्सिलमा परीक्षा पास गर्दैन 10 चोटिसम्ममा। त भनेपछि यो डिग्री, यो शासन प्रणालीको सान्दर्भिकता के भन्ने कुरा त स्वतः खुलिसक्यो। सबैलाई अमेरिकै किन मनपर्छ त अहिले? के छ त्यो अमेरिकामा? के त्यहाँ काम गर्नु पर्दैन? त्यहाँ पनि काम गर्नुपर्छ, तर त्यहाँ कामको प्रतिफल पाइन्छ। त्यस कारणले यो भनेको चाहिँ मैले देख्दा अहिलेसम्मको कति म एउटा वामपन्थी पृष्ठभूमिबाट आएको केटो हुँ होइन, मसँग कति आग्रहहरू पनि थिए होला। मैले विश्व भ्रमण घुमेँ, मैले उत्तर कोरिया घुमेँ, मैले रसिया घुमेँ, मैले चाइना घुमेँ, साउथ कोरिया घुमेँ, सिङ्गापुर घुमेँ, मलेसिया घुमेँ। त्यो सबै घुम्दा मलाई के अनुभूति भयो भने मलाई के मनपर्छ त भन्दा मलाई अभिव्यक्ति पनि चाहिन्छ। मैले चटाकचुटुक परेको खानु लाउनु पनि पर्छ, मलाई गर्लफ्रेन्ड पनि चाहिन्छ, मेरा छोराछोरीले राम्रो पढ्नुपर्छ भन्ने पनि मलाई लाग्छ। कम्युनिजमले त्यो सब कुरा त दिँदैन। भनेपछि मान्छे त्यो अभावबाट नै यहाँ आएको भन्ने मेरो, अब
यहाँ राष्ट्र कम्युनिजमले नि डाक्टर साहब जसले भन्दा गर्दाखेरि कम्युनिजमले के गर्छ अर्को पाटोको कुरा भयो तर साँच्चीकै कम्युनिजमको हिसाबले हेर्ने हो भने अब यहाँले त कम्युनिस्टको ऊबाट पनि चाहिँ विद्यावारिधि पनि गर्नुभएको छ आफै पनि त्यो पृष्ठभूमिमा सुरुमा हुनुहुन्थ्यो होइन र देश दुनियाँको कम्युनिस्ट र नेपालको कम्युनिस्ट पनि हेरिराख्नु भएको छ यहाँले हाम्रो नेपालको कम्युनिस्ट कस्तो खालको कम्युनिस्ट हो र अरूको कम्युनिस्ट र यो एउटै दाजुभाइ हो भनेर भन्न सक्ने मिल्छ कि यो चाहिँ अब झर्केलु जस्तो अरू हुन्छ नि चरित्रको हिसाबले मैले भन्दैछु कसरी हेर्नु भएको छ यो झड्केले हो बाउ चाहिँ एउटै हो आमाहरू दुईटा हुन् अब आमाहरू कस्तो स्कुलिङबाट आएका हुन्छन् आमाको जस्तो भनौँ न तपाईँ रामायणमा जानुहोस् दशरथका छोराहरू हुन् भरत पनि दशरथको छोरा रामचन्द्र पनि लक्ष्मण पनि दशरथको छोरा तर भरतको आमा र रामचन्द्र लक्ष्मणको आमा बेग्ला बेग्लै थिए कौशल्या रामचन्द्रकी आमा थिइन् कैकेयी भरतकी आमा थिइन् बाबुको हिसाबले त उनीहरूको जुन एउटै बाबु भएको हुनाले चारित्रिक रूपमा दुईटै एकै खालका देखिन्छन् उनीहरूको त्यहाँ तर आमाले चाहिँ एउटा यस्तो अपेक्षा गरिन् त्यहाँ कैकेयीले जसले गर्दा महाभारत चाहिँ दुर्घटित हुन पुग्यो अब यहाँ पनि सोभियत रुसले प्रतिपादन गरेको कालमासको सिद्धान्त नै विचार उनले सूत्रपात गरिदिए अभ्यास चाहिँ रस्सामा ल्याएर गरियो कुनै न कुनै त्यसको प्रभाव यहाँ पनि आइपुग्यो तर यिनीहरू चाहिँ ठ्याक्कै राम र भरत जस्ता छन् यिनीहरू नागरिकता चाहिँ बाबुले दियो यहाँ चलन हुन्छ नि कहिले काहीँ अब सामान्य मान्छेहरूलाई कसै काम गर्न राखेको छ भने पनि उसको भविष्य हेरिदिन्छु नागरिकता चाहिँ दिदिउँ भने नागरिकतामा दर्ज भयो तर उसको जिन उसको सबै काम गरेर फरक देखिने भयो भने चाहिँ अब यहाँ मैले चाहिँ कन्क्लुजन पिएचडी गर्दाखेरि मेरो कन्क्लुजन मेरा केही टेस्ट केसहरू थिए कम्युनिस्ट साथीहरूसँग मेरो सङ्गत थियो उनीहरूसँगै म सँगसँगै बस्थेँ उनीहरू सँगसँगै अखिलमा हुर्केँ उनीहरूलाई मैले नजिकबाट चिनेँ चिन्दा मैले उनीहरूको गराइ र भनाइमा ठुलो विरोधाभास पाएँ यो ठगी हो कि क्या भन्ने लाग्दै गयो अब कम्युनिस्ट भनेपछि त के हुन्छ कम्युनिस्टको सिद्धान्त के हुन्छ त्यागमा अगाडि फाइदामा पछाडि कम्युनिस्टको सूत्र चाहिँ त्यो हो त्याग गर्नुपर्ने पो देशका लागि जनताका लागि नेतृत्वको सवालमा भने सधैँभरि पछाडि बस्नुपर्छ पार्टीगत चरित्र त त्यो देखिने व्यक्तिगत हिसाबले यस्तो खालको मान्छे छन् भनेर भन्न सक्नुहुन्छ डाक्टर साहबले होइन अब यो प्रवृत्तिको प्रभुत्व छ त्यहाँ यो त्यस्ता मान्छेहरू त्यहाँभित्र छन् किन छैन त्यहाँभित्र जस्तो तपाईँ भन्नु न मोहन चन्द्र चाहिँ कति वर्ष जेल बसे होइन अब अहिले उनी मागेर हिँडिरहेछन् अब काशीनाथ अधिकारीको अस्ति मैले एक ठाउँमा नाम पनि लिएको थिएँ तपाईँले नाम पनि सुन्नु भएको छैन होला काशीनाथ अधिकारी भनेको चाहिँ त्यति बेला नेकपा मालेको भूमिगतकालीन नेतृत्वको सेन्ट्रल कमिटीको मेम्बर बिचरा अहिले भीम रावलहरूलाई सदस्यता दिने त्यो पार्टीका चाहिँ क्रान्तिकारी नेताहरूलाई म अहिले पनि चिन्छु उनीहरू पनि अहिले फुटपाथमा छन् भीम रावल 6 चोटि मन्त्री भइसके छन् प्रशस्त त्यहाँ मान्छेहरू तर जसले चाहिँ साँच्चीकै कम्युनिस्ट विचार बोकेर हिँड्छ जसले कम्युनिस्टको चाहिँ अब विचारलाई व्यवहारमा लागू गर्नुपर्छ भनेर आफ्नो जीवन पद्धतिसँग पनि जोडेर हिँड्छ आखिर उनी त फेरि असफल देखिने रहेछ नि त जस्तै यहाँले लिएको नामहरू त व्यक्तिगत रूपमा सफल देखिनु भएन होइन त्यो त बिपीले एक ठाउँमा भनेको छ यही भाइ जस्तै एउटा पत्रकारले जनकपुरमा बिपीलाई यही प्रश्न सोध्यो तपाईँ त सान्दा असफल देखिनु भयो राजनीतिमा के हो यस्तो भनेर सोध्यो पत्रकारले अनि बिपीले त्यसमा के उत्तर दिए भने तपाईँ केलाई सफल भन्नुहुन्छ यदि सत्तामा जानु सफल हो भने त क्राइस्ट पनि असफल भए गान्धी पनि असफल भए म पनि असफल भएँ होइन एउटा विचार एउटा दर्शन एउटा सिद्धान्तमा प्रतिबद्ध रहनु नै सफलताको भन्नुबाट धोतको भन्ने हो भने त म कहाँ असफल छु र मैले त पुरा जीवन एउटा आदर्शको लागि समर्पण गरेँ त्यसकारण सफल असफल भन्ने कुरा अर्कै हो तर होइन मैले भन्नु खोजेको जस्तो यहाँले भन्नुभएको एउटा फिलोसोफीको पाटोबाट त्यो भयो होला तर हाम्रो अहिलेको नागरिक समाज म भन्छु नि हामी नागरिकहरू पनि कि जो अलिक पदमा पुगेको छ सम्पत्ति कमाएको छ त्यसैलाई हामीले खोज्ने त्यसैलाई चाहिँ नि ठुलो विद्वान नेता पनि ठान्ने चलन रह्यो अब यहाँले लिनुभएको त्यो दुईवटा नामहरू त मान्छेले खोज्न छोडे जस्तै आजको मेरो पुस्तासम्मले खोज्छ होला मभन्दा पछिल्लो पुस्ताले त चिन्ने कुरा पनि भएन अब भोलि चाहिँ इतिहास पढ्नको लागि इतिहासको व्यवस्था पनि हुँदैन त्यो पाठ्य पुस्तकमा पनि त्यो चाहिँ रहन्छ जस्तो लाग्दैन भनेपछि यी समग्र हिसाबले जो अहिले चाहिँ चाटुकारहरू चटकीहरू छन्
उनीहरूकै जिन्दगी सफल भयो कि भन्ने त्यो पाटोबाट मात्र मैले यहाँ भन्न खोजेको। होइन त्यो त क्षणिक कुरा हो, एकछिनका लागि हो। जस्तो मलाई भन्नु न होइन, मेरो कुनै धन छैन, मेरो कुनै पद छैन, तर दुनियाँले मलाई किन खोज्छ त्यसो भने? म जस्ता प्राडा त युनिभर्सिटीमा कति होला म गनिदिउँ तपाईँलाई? डाक्टर सुरेन्द्र केसीको चाहिँ किन अब के भन्नुपर्ने हो हो त? त्यो चाहिँ धनु बलियो छ, दमदारसँगले आफूलाई लागेको कुरा भन्नु सक्छ भन्ने होइन कुरा चाहिँ छ। त्यो फेरि कतिलाई यो भन्दैन भन्ने पनि लागिरहेको होला फेरि कतिलाई। यो चाहिँ डिपेन्ड्स, पर्सपेक्टिभको कुरा हो। मैले भनेको कुरा के भने भन्छ भनेर चाहिँ मैले कहाँबाट पत्याएँ भने डाक्टर साहब, जस्तै यहाँले कुनै समय आम निर्वाचन हुनुभन्दा अगाडिसम्म केपी ओलीको राष्ट्रवाद र केपी ओलीप्रति यहाँले एक किसिमको सहानुभूति प्रकट गर्नुभएको र त्यस पछाडि जब चाहिँ मुलुकमा बलियो एउटा राज्य व्यवस्था भयो, सरकार निर्माण भयो, 2/3 हारानी पुगेको सरकारको बारेमा प्रतिपक्षले पनि बोल्न नसकेको बेलामा डाक्टर साहबहरूकै चाहिँ नि सुरुवातको झिल्काहरूले अहिलेको स्थिति आइपुगेको हो नि त, होइन? त्यो आँट त यहाँले गर्नुभयो। त्यस कारणले डाक्टर सुरेन्द्र केसीले आफ्नो कुराहरू राख्नलाई धेरै सोचिराख्दैन, आफ्नो भविष्यतिर जोडेर बोल्दैन भन्ने चाहिँ छ। होइन, त्यो त भविष्यको दृष्टिकोणले त मेरो आफ्नै भविष्य बनिसकेको छ नि त। किनभने म युनिभर्सिटी प्रोफेसर हुँ होइन, मेरो चाहिँ 24-25वटा किताबहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा छ। भविष्य अब के म सेनाको कमान्डर इन चिफ नै सुरेन्द्र केसी हुनुपर्छ भनेर अपेक्षा गर्ने हो नि त? म त्यो होइन। तर प्रोफेसरको पनि एउटा प्रतिष्ठा हुन्छ भनेर मान्ने हो भने त म अलरेडी इस्टाब्लिस मान्छे भएँ, त्यसले हुँदैन। मूलभूत कुरा चाहिँ मेरो सामाजिक दायित्व के हो, मैले समाजलाई कसरी चाहिँ सेवा गर्न सक्छु, राजनीतिलाई मैले कसरी प्रस्तुत, मलाई जे मन लाग्यो म पनि त भन्न सक्छु। जे मन लाग्यो त्यो भन्दा जे हुँदा मलाई फाइदा हुन्छ त्यो पनि त म भन्न सक्छु। तर मैले चुनेको बाटो चाहिँ यो हो, यो दुरुह छ, अप्ठ्यारो छ, तर मैले चुनेकै यही हो। मलाई थाहा छ रात दिन केपी ओलीको गुणगान गाएँ भने राजदूत हुनु सजिलो छ भन्ने मलाई थाहा छैन र? एकदम राम्रोसँग थाहा छ। तर म जे भनिरहेको छु यसले मेरो केही बाँकी दिन चाहिँ बन्दैन भन्ने छ, तर पनि बोलिराख्नु भएको। तर होइन, मैले लिएकै बाटो, यसमा सन्तुष्टि मेरो होइन, मेरो बाटै जस्तो एउटा त्यसो भने एउटा गौतम बुद्ध त्यत्रो गद्दी थियो होइन बाबु, परित्याग गरे नि त। आज एउटा लिखे मन्त्री हुनको लागि मान्छे आत्महत्या गर्छन्। एकजना नेता थिए नेपालमा, राप्रपाको पार्टीका हुन्, मलाई योचोटि मन्त्री बनाउनु भएन भने म तपाईँ घरमा आएर आत्महत्या गर्छु भन्थे। लौ भइगयो भनेर पशुपति शमशेरले भूमि सुधार मन्त्री बनाइदिए। यही देशको माटोको कुरा गर्दैछु नि म। तर यही देशबाट गौतम बुद्धले चाहिँ त्यत्रो गद्दीको राजपाट छोडेर सुन्दरी श्रीमती काखको बच्चालाई छोडेर जङ्गलको बाटो लिए। यही देशमा हो नि त। त्यस कारण कसरी बाँच्ने भन्ने तपाईँको हातमा छ। म कहाँ जन्मेँ भन्ने मेरो हातमा छैन। यहाँ जाति जनजाति के भन्छन् नि, यहाँ त्यो तपाईँको हातमा छैन। तपाईँ बाहुनको कुलमा जन्मिनु भने तपाईँ बाहुन हुनुभयो, अर्को जनजातिको कुलमा जन्मिनु त्यो जनजाति भयो। तर जुनसुकै कुलमा जन्मिए पनि देश र जनताको सेवा गर्छु भन्ने चाहना त हाम्रो हातमा छ नि त। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै ल हस्, धन्यवाद। दर्शकवृन्द, आजको समाजको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।